Okay, good morning and welcome back to the channel. This is Ratan and I hope you guys are doing absolutely fine. So guys, I listen to Benko Dos Bajo and Dos and Lagiracha. And you know what is that? The low hair, I'll give a bottle of chair, hello, hey. And the market booting back with Samadi. And the market chair, some of the carriage, but your rain got like an essay. My senior thoughts are this, you guys. And the other thing, looking at the loot him on the hair is saying, other than the cake, the pan in Porigo Porigo. पानीले गर्दा चाहिँ यति साह्रो डिस्टर्ब भयो अनि म पनि सुतेको सुतेको भएछु हो चाहिँ अब चर्चमा जाँदैछु हुनु त चर्चमा धेरै कामहरू थियो हाम्रो पेन्डलहरू बनाउनु पर्ने थियो हिजो हामीले बाँसहरू झारिरहेको थियौँ तर के गर्नु अब यस्तो पानी परेको कारणले गर्दा काम हुन सकेन राजु भेन राजुले दाजु पनि आउनु भएको रहेछ चाहिँ हाम्रो मसाला रेडी छ फिटेर अघि पानी सानी हालेर एकदमै यसलाई राखिरहेको छौँ यहाँनिर त्यो चाहिँ हामी प्राय सबै फ्यामिलीबाट आएको छौँ दिपेन बाबु पर छ कृष्ण दाजु दिलीराम दाजु राजु भेना यहाँ हाम्रो सबभन्दा यङ्गेस्ट मान्छे छ यहाँनिर यहाँ हाम्रो फिरोज भेना यता युरज दाजु यता निर्मल दाजु अनि यो चाहिँ यो आज हालेको होला होइन युरज यो चाहिँ आज हालेको होला अनि अहिले चाहिँ हामी यहाँनिर यो पुल हाल्ने काम गरिरहेको छौँ यहाँनिर है सानो बडके गाडी चाहिँ कुद्ने होइन बाइकहरू चाहिँ छिर्ने खालको प्रकारले टेम्पररी बनाइरहेको छौँ अन्त एकदमै मजा आइरहेको छ सबैजना यहाँनिर एकजुट भएर काम गर्दा चाहिँ हेभी मजा आइदिइरहेको छ होइन अब के हो भन्दाखेरि चाहिँ एक भएर काम गर्नु चाहिँ मजा आउँछ नि त एकजना दुईजना भन्दाखेरि चाहिँ म यहाँ पछाडि पनि हाम्रो टोइलेट बाथरुममा पनि काम हुँदैछ त्यो पनि तपाईँहरूलाई देखाउँदैछु है यो चाहिँ हाम्रो जेकब अङ्कल हुनुहुन्छ अनि कमल दाजु पनि हुनुहुन्छ यो चाहिँ अब यो प्लम्बरको काम हुँदैछ यहाँ चाहिँ पानीको लागि यहाँ जेकब अङ्कल हाम्रो कमल दाजु दुई भाइले चाहिँ यता गर्नुहुँदैछ हाम्रो फेरि बनाएको छ है यहाँ माथि बस्छ ट्याङ्की चाहिँ त्यहाँदेखि पाइपबाट चाहिँ पानीहरू यहाँनिर पनि यो बनाउनु हुँदैछ उहाँले च्यानलहरू यस्तो प्रकारले कलरहरू फिट गरेर चाहिँ यहाँ चाहिँ यो लाइटको लागि यतापट्टि पनि छ होला यहाँ पनि फिट गर्नुभएको रहेछ तपाईँहरू भित्रको देखाउँछ है चर्चभित्रको ल यसरी कसरी देख्न सक्नुहुन्छ सिलिङको काम पनि हुँदैछ यहाँनिर प्रकारले यहाँनिर थाहा छैन यसलाई के भन्छ यो लाउँदै हुँदैछ त्यही माथि चाहिँ फेरि यो सिलिङ आउँछ है सबै रेडी भइसकेको छ है हाम्रो सत्र तारिक चाहिँ यो ओपनिङ हुनु गइरहेको छ त्यसले गर्दा चाहिँ हामी चाहिँ फटाफट काम गरिरहेछौँ यहाँनिर अनारस दुई कटर पनि खायौँ है थुप्रो हाम्रो घरमा परेको थियो अन्त हामीले चाहिँ ल्याएर दिएको थियौँ त अन्त त्यो चाहिँ सबले काटेर खायौँ एकदमै मजा आइरहेको छ इन्जोय पनि गरिरहेको छौँ हामीले कामलाई अनि एकजुटमा काम पनि मजाले सर चलिरहेको छ हो त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरू देखाउँछ है यो चाहिँ हिजो सायद दुई दिन अगाडि यहाँनिर जेसिबी लगाएर फिलिङ गर्नुभएको होला यो हामी चाहिँ त्यसरी युथ कन्फरेन्समा थियौँ केआरवाइएफमा त्यतिखेर चाहिँ यहाँनिर जेसिबीहरूले चाहिँ मजाले यसलाई लेबलिङ गर्नुभएको रहेछ एकदमै दामी भएको त्यसले गर्दा झन् अझै लुक्स राम्रो आएको छ हाम्रो चर्चको यस्तो छ हाम्रो चर्चको ओभरअल भ्यू चाहिँ अनिल दाजु पनि हुनुहुन्छ टिप्नु हुँदैछ अनि हाम्रो अगाडि चाहिँ यो खोला छ नि त सानो भयो कि तपाईँहरू देखाउँछ है भ्याकेन्ट के कुलोले गर्दाखेरि चाहिँ हामीले यहाँनिर यो पुल बनाउनु बाध्य भएको अनि मेरो घर जाने बाटो चाहिँ यो हो यहाँनिर गोलाइ छ है यो एस गोलाइ भन्छ यसलाई चट्टा हाम्रो पुसै यहाँ हुनुहुन्छ अनि एस गोलाइबाट चाहिँ सट्ट देखिने दृश्य चाहिँ यो हाम्रो चर्छ है गाइस हो अनि आज चाहिँ त्यो फुलको काम सकिहाल्छ होला सायद आज है एकदमै दामी देखिँदो रहेछ यसलाई माटो फिल गरेर चाहिँ एकदमै राम्रो देखिने राम्रो देखिरहेको छ है तपाईँहरू कमेन्टमा फिडब्याक तपाईँहरूले दिनु सक्नुहुन्छ कस्तो देखिँदैछ अनि यो अगाडि चाहिँ हामीले नेभाराक रुख चाहिँ यहाँ राखिरहेको छौँ यसलाई चाहिँ नकाट्ने भनेर किनकि भोलिको दिनमा अलिक ठुलो भएपछि यसले शीतल पनि दिन्छ नि त हामीलाई होइन चर्च अगाडिपट्टि ठट्ट शीतल हुँदाखेरि कस्तो राम्रो हुन्छ भनेर नि यहाँ निर्मल दाजु र हाम्रो बुढो मान्छे चाहिँ यहाँनिर नकुल काका यहाँ काट्नु हुँदैछ के को लागि काट्नु भएको यो थाहा छैन एकदमै दामी मजा आइरहेको छ किनभने शीतल छ है प्रभुले पनि हामीलाई आज एकदमै सहायता गर्नुभएको छ घाम लागेको छैन त्यस्तो पानी पनि परेको छैन हाम्रो काम चाहिँ मजाले चलिरहेछ हो ल मसाला फिट्नु पर्ने रहेछ त्यहाँनिर बोलाउनु हुँदैछ सो अब तपाईँलाई देखाउँदै लानेछु है त यो चाहिँ हाम्रो मान्छे दाउरा हो अच्छा अच्छा ल यहाँ चाहिँ दाउरा काट्यो दाउरा पनि काट्यो हुन्छ ल एउटा तिरमा दुइटा सिकार हुने रहेछ ल दाउरा पनि भयो निर्मल दाजुलाई
अब मसाला फिटफाट पारेर चाहिँ मजाले ढोकामा हाल्नु पर्छ है। तपाईँहरू देखाउँछ यहाँ पुलको चाहिँ यसरी रडहरू बिसाएको छौँ टो गार्डनको चाहिँ। ल हिरो जोजीले अब डक्क सुरु गरे है मसाला हाल्नु चाहिँ त्यहाँ बास बस लो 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 अब यसरी सुरु पनि भयो बोक्नु पनि है। दिलीराम दाजु र नकुल काकाले चाहिँ अब उठाएर लाँदैछ है। यो हाम्रो नेवाराको रुख चाहिँ राखेको यहाँनिर चाहिँ किनभने भोलिपछि टक्क शीतल हुन्छ नि त। सुरुवात सुरुवात ल अब म पनि यो क्यामेरा स्यामेरा थन्काएर चाहिँ होइन यहाँ हात बढाउनु पर्ने छ। ढलाइ सुरु भइसक्यो यहाँनिर लो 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 गडाङ गुडुङ पारेर र अहिले चाहिँ बोबोले हामीलाई स्ट्रिङहरू कोल्ड ड्रिङ्क्सहरू स्ट्रिङ छ है है मलाई चाहिँ स्प्राइट छ यहाँ कोल्ड ड्रिङ्क्सहरू ल्याइदिनु भएको रहेछ। अब एकछिन रेस्ट यसलाई खाइहाल्नेछौँ हामी पहिला तर दिन चाहिँ दामी भयो है भएन आज एकदम घाम पनि छैन पानी पनि छैन एकदमै प्रभुले साथ दिएको छ आज हाम्रो काममा चाहिँ है त। हाम्रो बुढो मान्छेले पनि स्ट्रिङ खाँदो रहेछ ल बेला अब अलिअलि खाइहाल्ने अलिकति रेस्ट गर्ने है अलिअलि अब दुध तात्यो नि त गरम त हुन्छै हुन्छ अभियसली होइन यो खाएर फेरि रिफ्रेस भएर फेरि पुरा जोससँगले हामी यहाँ काम गर्नेछौँ चाहिँ हाम्रो काम लगभग सक्नै आँट्यो। मसाला चाहिँ अलिक उब्रिन्छ जस्तो छ ढलाइ चाहिँ त्यहाँनिर मोटामोटी कम्प्लिट हुन आँटिसक्यो। अनि यहाँ अहिले हाम्रो मान्छे त भाउजू आउनु भएको छ भाउजू जयमसी यहाँ हाम्रो एडिना हेलो हिरोज दाजुको छोरी हो हाम्रो हिरोज दाजुको छोरी हेर्नु यसै आज्दैन आज्दैन यस्तो छ कस्तो राम्री छ है हाम्रो एडिना चाहिँ। अब चाहिँ ल सक्नु आँट्यो पुलको काम ल अब म चाहिँ छुट्टी गरेको ल अब गरेको छ अब गएको यहाँनिर चाहिँ यति भइसक्यो अब काम यहाँनिर पुलको काम है। अब उत्तापट्टिको लागि अलिअलि मसाला हाल्नुपर्ने अघि मसाला बेसी हुन्छ नि त मसाला त कम्ती भइरहेको यार अहिले त। अब मेरो चाहिँ बाख्रा गोठालो गर्नुपर्ने काम छ ल अब म चाहिँ लागेको बिहानले गर्नुहुन्छ एकछिन अब बेसी होइन आधी घन्टा एक घन्टा टाइम लाग्छ होला। अब म चाहिँ घर जाँदै गरेको र यो भ्लगमा चाहिँ म यो चाहिँ म अर्को भ्लगसँग जोड्ने छु यो भिडियो चाहिँ ल भएन गएको ल यो भिडियो चाहिँ म अर्को भ्लगसँग जोड्ने छु अनि सुरुमा चाहिँ यो भिडियो देखाउने छु है उताको यस्तो छ हाम्रो दृश्य चाहिँ यहाँ चर्च छ यहाँनिर यहाँ निर्मल दाजुको अमृतसरबारी यो मेरो घर जाने बाटो चट्ट है यस्तो छ है पानी पर्न आँटेको है अरूभन्दा पनि अब चाहिँ ल र अहिले भने चाहिँ 5 बजिसकेको छ होइन अनि म चाहिँ अहिले फेरि चर्च जाँदैछु किनभने चाहिँ यहाँ अब चर्चको लागि अलिक बाँस चाहियो अरे अनि माथि फागुबाट चाहिँ बाँस लिएर आउनुपर्ने छ त्यति पनि जाँदैछु म चर्चमा। हाम्रो यहाँ कृष्ण दाजुहरू हुनुहुँदो रहेछ मेरो पनि बाइक निकाल्नु भन्नुहुँदै थियो बाइक त अब दादाले लानुभएछ हो अब म्यानेज गरेर जानुपर्छ माथि फागुसम्म अलिक बाँस लिएर आउने है त गाई यस्तो चाहिँ नजारा ल यति काम भइसकेको छ यहाँनिर यति काम चाहिँ भइसकेको छ अब यति माथि छ अझै यो चाहिँ हेर्दा चाहिँ एकदमै काठ जस्तो देख्दो रहेछ नि त हुन्छ यो प्लास्टिकको हो र अहिले चाहिँ हामी यहाँ बाँस लिन आएको पिकअप यहाँ छ यो बाँस चाहिँ उल्टा हालेछ कि यहाँनिर हाल्दाखेरि घुमाउनु पर्ने भयो यसरी पुरा एकदमै दिक्कत भयो र अहिले भने चाहिँ 7 बजिसक्यो अब उहाँहरूले चाहिँ काम सायद त्यहाँसम्म फिनिस गर्नुहुन्छ होला त्यसपछि उहाँले छुट्टी गर्नुहुन्छ होला अब हामी चाहिँ छुट्टी गरेको यहाँ फिरोज भेना मरियम आन्टी जेकब अङ्कल अनिल दा पनि हुनुहुन्छ अहिले राजु भेना र दिलीराम दाजु हुनुहुँदो रहेछ उहाँले हिजोको सर्ट पिङ खोल्नु भएको रहेछ सायद यहाँ हाम्रो कृष्ण दाजु पनि आउनुहुँदैछ आम म पुल ओपनिङ गरिदिएको कृष्ण दाले पुल ओपनिङ गरिदिएको अहो ल पुलमा त हिँड्दा पनि हुने भइगयो यसो त आज एकै दिनमा है त
I'm a village banana. This is any day. Pani le jari kati bijak bhayera chha hai. Khali kati kaam garna aphero. Yo bas hamile jo yaha jhareko. Aba yaha ni pandal bhaninchha ni ta dallai. Yo pandal ma chha. Hamile khana pakaune khane sabai yahi ni huncha ke. Ra hamro scene chha yati bhaisakyo rahecha guys. Aba chha 50% bhaisakyo. Eta dekhna saknuhuncha. Aba 50% baki chha hai. Ani waha chha aaja bihanai aunu bhayeko rahecha ho. Kaam garnu hundaicha. I am going to go to the house. Pandal banana lagi. Ani moche abon na bhai, ani bhagoli kada moche gar jaane shu. Okay, ra guys, aile bani je 45 bhaisakeko chha hai. Ani moche aile charge ma jaane shu. Aba herum charge ma ke kati kaam bhayeko raicha haina. Aaja panel ko kaam garne bhanudai thiyo. Moche bhyaina. Ma 12 bajesa ma bhyaunchu ni ta. Tyari khoja chha ma bhyaundina. Ra aaja chha feri ma aba afno kaam san sakera chha ma charge ma jaane chha. La yaha panel haru pani nikai banai saknu bhayeko chha. Panel bhanda pani plastic haru ko tangi saknu bhayeko raicha. Tapai lai dekhaudai chhu ma. यस्तो छ है यहाँ यति पेन्डलको लागि प्लास्टिकहरू चाहिँ लगाइसक्नु भएको रहेछ है दामी बनाएछ दियोस् यतिको चाहिँ गरेको हो दाजुहरूले है अझै यहाँनिर बाँसहरू फेरि लाग्ने रहेछ फेरि बाँसहरू लिनु पनि जानुपर्ने होला गाइस यस्तो छ है यो चर्चको खिड्कीहरू है मोटामोटी यति मात्रै मान्छेहरू आँट्नुपर्ने जस्तो लाग्छ निकै ठुलो नै छ दामी भएको रहेछ अब भित्र हेर्नुपर्छ भित्र सिलिङको काम के कति सक्यो चेक गरौँ है त भाइ अब यहाँ चर्चमा आउने जाने चाहिँ आज चाहिँ भइसक्यो आएर हेर्ने के कति काम भयो है किनकि अब छिटो छिटो गर्नु पऱ्यो नि त कामहरू ल यति भइसक्यो रहेछ काम चाहिँ यहाँनिर मोटामोटी कम्प्लिट न अब थोडा सा बाँकी है उहाँमै मोटामोटी कम्प्लिट भइसकेछ अब चाहिँ अलिकति बाँकी रहेछ यहाँनिर दाजुहरू काम गर्नुहुँदैछ अझै पनि स्टिल एकदमै उहाँहरूले पनि फटाफट काम गर्नुहुँदैछ यो रडहरू चाहिँ सबै फ्यानको लागि हो त्यहाँ झुन्डाको टक्क फ्यान आउँछ त्यहाँ पनि है अनि यहाँ बिचमा चाहिँ एउटा यो सानो भएको यो चाहिँ झुमरको लागि भनेर चाहिँ हामीले त्यहाँनिर पोइन्ट छोडिराखेको छौँ यस्तो छ ओभरअल लुक्स चाहिँ र गाइस अहिले चाहिँ मान्छेहरू कोही पनि छैन खालि त्यो मिस्त्रीहरूले मात्रै काम गर्नुहुँदैछ त्यसले गर्दाखेरि चाहिँ सायद अब काम हुँदैन होला आज बेलुकाखेरि बाँस ल्याउने काम हुँदैन होला अब भोलि हुन्छ होला सायद है अरू बाँस ल्याउने कामहरू या कपडाहरू खोज्ने कामहरू भोलि हुन्छ होला र म तपाईँहरूलाई देखाउँदै लानेछु मेरो अर्को भ्लगमा यो भ्लग चाहिँ म आज यहीँ एन्ड गर्छु अब म यो 17 तारिक हाम्रो जुन ओपनिङ छ ओपनिङसम्म म कन्टिन्यू नै भ्लग गर्नेछु के कति काम गर्नेछु त्यो सबै देखाउनेछु आज मैले तपाईँलाई यो अगाडि काम भइरहेछ नि यो जति पनि प्लमको कामहरू भएको छ नि यो चाहिँ देखाउनु पाएन म अलिकति बिजी थिएँ अनि मेरो दिमागमा पनि आएन क्या त्यो कुराहरू चाहिँ अब मैले भ्लग गर्नुपर्छ भनेर अनि धेरै कुराहरू छ यो चर्च बनिँदा अगाडिदेखि नै बनाएको भए पनि अझै राम्रो हुन्थ्यो ल तर पनि केही छैन म तपाईँहरूलाई कन्टिन्यू भ्लगमा देखाउँदै जानेछु यो भ्लग चाहिँ दुई दिनको हिजो अनि आजको मिक्स गरेर चाहिँ मैले बनाएको छु त्यसलाई चाहिँ म आज अपलोड गर्नेछु र अब बाँकी भोलिदेखि फेरि नयाँ भ्लग सुरु गर्नेछु अनि त्यहाँ के कति कामहरू हुन्छ है त्यो पनि तपाईँहरूले देखाउनेछु किनभने त्यसरी गर्दाखेरि चाहिँ हाम्रो मण्डलीहरूलाई पनि अलिकति अपडेट हुन्छ कतिको काम हुँदैछ भन्ने कुराहरू अनि तपाईँहरूलाई पनि देखाउने तपाईँहरूलाई पनि यसो इन्फर्मेसन पनि हुन्छ यहाँ हाम्रो गोरुबथानमा सामदान चर्च बनिँदै रहेछ त्यहाँ यतिको काम हुँदो रहेछ भन्ने कुराहरू तपाईँलाई पनि जानकारी हुन्छ भनेर चाहिँ र म यो भ्लगलाई कन्टिन्यू गर्नेछु भोलि आजलाई चाहिँ यति नै र अर्को भ्लगमा फेरि पनि भेट्नेछु टिल देन स्टे ह्याप्पी एन्ड स्टे सेफ लाग्दैको